यो घटनाको बारेमा त मैले थाहा पाए अनुसार राति अब हामीले थाहा पाएको अनुसार 1:30 बजी यो मेन घटना घटेको होला 1:30 बजी हामी सुतिरहेको अवस्थामा त्यो भूकम्प आएको जस्तो आवाज आयो आइसकेपछि हामी घरबाट बाहिर भन निस्केर हेर्यौँ हेरिसकेपछि यहाँतिरको धेरै नै त्यो कुहिरो हुस्सु आएको जस्तो आयो आइसकेपछि अब हामीले बेसी यो उता फाँड जुरे भन्छ विशेष बोल्छ जुरे गयो हाम्रो आफन्त त्यहाँ छन् आफन्तलाई मरे भन्ने कुरा हामीले चाहिँ गेस गऱ्यौँ पछि आएर हेर्दाखेरि जस्तो आफूले भने गेस गरेको त्यस्तै नै अवस्था देखियो पहिला 2044 सालमा त्रिशुली नदी पनि थुनिएको थियो भटेपछि उतापट्टिको भटेपछि रसुवामा र त्यो बेलामा पनि सेनाले बम ब्लास्ट गरेर भटेपछिलाई खुलाएको थियो र त्यसपछि त्यो बहावले जनधनको क्षति नपुगेको हामी आफै प्रत्यक्षदर्शी पनि थियौँ त्रिशुलीमा त्यो कारणले हामीलाई के विश्वास छ भने सेनाले यो पनि खोलेर कमभन्दा कम क्षतिमा खोलेर उद्धार हुन्छ गर्छ होला आवाज थाहा हुन्छ Thank you.